वो सुपर एमोलेड डिस्प्लेको साथमा वान अफ द चिपेस्ट स्मार्टफोन बजारमा आएको छ। त्यो हो Redmi Note 9 Pro Max। ना त्यो हो Realme 7 Pro। Realme 7 Pro 65 वाट सुपर डार्ट चार्जिङ टेक्नोलोजीको साथमा यो स्मार्टफोन बजारमा आएको छ Realme 7 Pro। साथीहरू, आजको यस भिडियोमा Realme 7 Pro को फुल रिभ्यू, स्पेसिफिकेसन, फुल अनबक्सिङ लिएर आएको छु। भिडियो एकदमै इन्ट्रेस्टिङ र नलेजेबल हुनेवाला छ, त्यसैले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। र साथीहरू, तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई फ्याट्टै सब्स्क्राइब गरी साइडमा रहेको घण्टा बेल आइकनलाई पनि अन गरिदिहाल्नुस्। एकदम फ्रीमा हो यार। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आउनुहोस् आजको अनबक्सिङ सुरु गरौँ। यो हो Realme 7 Pro को बक्स। हजुरहरूले हेर्न सक्नुहुन्छ। दिस इज Realme 7 Pro बक्स। सलमान खान, वो सलमान खान, वो भेरी नाइस। लेट्स ओपन दिस, लेट्स ओपन। ओके, यो बक्सलाई साइडमा राख्दिउँ एन्ड लेट्स इम्ब्रेस अ न्यू जर्नी भनेको छ यसमा। लेट्स इम्ब्रेस अ न्यू जर्नी। ओके, यसभित्र के छ हेरौँ। ओके, यसलाई पनि साइडमा राख्दिउँ। ओके, हजुरहरूले हेर्न सक्नुहुन्छ यसभित्र के छ पढौँ। Realme सेफ्टी गाइड रहेको छ यो। Realme सेफ्टी गाइड। ओके, इट्स नट सो इम्पोर्टेन्ट। यसलाई साइडमा राख्दिउँ। ओके, नाउ यु क्यान लुक दिस वान। ओके, यो हो Realme 7 Pro। हेर्न सक्नुहुन्छ यसको लुक्स। वाउ, चमचमाता हुआ। वाउ, व्हाट अ नाइस लुक। एकदम राम्रो छ यसको लुक। हजुरहरूलाई यसको लुक्स कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। Realme 7 Pro हेर्न सक्नुहुन्छ। यो हो रियर क्यामेरा 1 2 3 4। फ्ल्यास लाइट पनि दिएको छ यहाँ। यस, यसै गरी आउनुहोस्। यो हो भोल्युम कीज and you can insert your SIM, dual SIM and your memory card here. Okay, this is power button. हेर्न सक्नुहुन्छ यो हो स्टेरियो स्पिकर हो यो हो टाइप सी केबल चार्जिङ लाग्छ यसमा। Here is a mic and 3.5 mm jack रहेको छ यहाँ। हेर्न सक्नुहुन्छ। दिस इज 3.5 mm jack। ओके, यो हो Realme 7 Pro। Realme 7 Pro चमचमाता हुआ। वो भेरी नाइस। ओके, यसलाई पनि साइडमा राख्दिउँ। अब आउनुहोस् अब यसको यो पार्ट हेरौँ। वो दिस इज बैक कभर, प्लास्टिक बैक कभर। हेर्न सक्नुहुन्छ। वाउ, इट्स सो स्मूथ, भेरी नाइस। वाउ, ओके, यो चाहिँ पिन हो। दिस इज पिन। अब आउनुहोस्। यो हो टाइप सी केबल, USB केबल, टाइप सी USB केबल। इट्स भेरी गुड। हेर्न सक्नुहुन्छ यो एकदम राम्रो छ। टाइप सी USB केबल हो। यसलाई पनि साइडमा राख्दिउँ। ओके, सो फाइनल्ली अब कुरा गरौँ सुपर डार्ट चार्जिङ। वाउ, हेर्नुहोस्, सुपर डार्ट चार्जिङ 65 वाटको सुपर डार्ट चार्जिङ टेक्नोलोजी छ यहाँ। हेर्न सक्नुहुन्छ। विज्ञापनमा भनिएको छ 34 मिनटमा फुल चार्ज गर्छ यो सुपर डार्ट चार्जरले। बट मेरो एक्सपिरियन्स अनुसार 4500 mAh को ब्याट्री फुल चार्ज गर्नको लागि 40 देखि 45 मिनटसम्म लाग्छ। सो दिस इज सुपर डार्ट चार्ज। इट्स भेरी हेभी। हेर्नुहोस्, एकदम हेभी छ यो। वाउ, ओके, यसलाई पनि साइडमा राख्दिउँ। ओके, अब हेर्न सक्नुहुन्छ। नाउ इट्स एम्प्टी। यसमा चाहिँ Realme 7 Pro यसको डिस्क्रिप्सन्सहरु दिएको छ, यसको इन्फर्मेसनहरु थोरै दिएको छ यहाँ।
यो पनि पढ्न सक्नुहुन्छ हजुरहरूले पज गरेर यु क्यान रिड दिस वान ओके हजुरहरूलाई कस्तो लाग्यो यो Realme 7 Pro को लुक्स यसको चाहिँ मटेरियल्सहरू कृपया कमेन्ट गरिदिनु होला साथीहरू विज्ञापनमा भनिएको छ फुल चार्ज गर्न 34 मिनेट लाग्छ भने मेरो एक्सपिरियन्स अनुसार 4500 mAh को ब्याट्री फुल चार्ज गर्न 40 देखि 45 मिनेटसम्म लाग्छ यो सत्य हो हजुरहरूले हेर्न सक्नुहुन्छ 3 मिनेटमा ब्याट्री लेभल 14% 10 मिनेटमा 36% 15 मिनेटमा 51% 25 मिनेटमा 81% र फाइनल 40 मिनेट्समा 100% चार्ज भएको छ आउनुहोस् सुरुमा Realme 7 Pro को नेटवर्कको बारेमा चर्चा गरौँ नेटवर्कमा रहेको छ GSM, HSPA र LTE को टेक्नोलोजी GSM भनेको ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन HSPA मिन्स हाई स्पिड प्याकेट एक्सेस र LTE भनेको लङ टर्म इभोल्युसन जसलाई हामी 4G पनि भन्छौँ र नेटवर्कमा 2G ब्यान्ड्स 3G ब्यान्ड्स 4G ब्यान्ड्स पनि रहेको छ यसैगरी नेटवर्क स्पिडको बारेमा भन्नुपर्दा हाई स्पिड प्याकेट एक्सेस HSPA 42.5 by 5.76 Mbps को रहेको छ साथीहरू सेप्टेम्बर 03 2020 मा लन्च गर्ने भनेर एनाउन्स गरिएको थियो यो गजेट Realme 7 Pro बट एक्चुअली सेप्टेम्बर 14 2020 मा यो स्मार्ट गजेट लन्च भयो अहिले यो बजारमा सर्वत्र उपलब्ध छ एकछिन भिडियो कस्तो छ राम्रो छ च्यानल सब्स्क्राइब गर्नुभएको छैन फ्याट्टै सब्स्क्राइब गरी एक लाइक ठोक्दिहाल्नुस् साथीहरू Realme 7 Pro को बडीको बारेमा भन्नुपर्दा 160.9 into 74.3 into 8.7 mm को डाइमेन्सन रहेको छ यसको वेट 182 ग्राम छ बिल्डमा ग्लास फ्रन्ट गोरिल्ला ग्लास 3+ प्लास्टिक फ्रेम प्लास्टिक ब्ल्याक रहेको छ वो ड्युअल सिम नानो सिम ड्युअल स्ट्यान्ड बाइ छ प्लस पोइन्ट वाटर रिपेलेन्ट कोटिङ पनि छ यसमा यसैगरी Realme 7 Pro को डिस्प्लेको बारेमा भन्नुपर्दा सुपर AMOLED डिस्प्ले छ वो AMOLED मिन्स एक्टिभ म्याट्रिक्स अर्ग्यानिक लाइट इमिटिङ डायोड यसको डिस्प्ले साइज रहेको छ 6.4 इन्चेस 98.9 सेमी स्क्वायर डिस्प्ले रेजोल्युसन रहेको छ 1018 to 2400 पिक्सल्स यसैगरी डिस्प्ले प्रोटेक्सनमा रहेको छ कर्निङ गोरिल्ला ग्लास 3+ अलवेज अन डिस्प्ले वाउ यसैगरी साथीहरू यसको प्लेटफर्म सफ्टवेयरको बारेमा भन्नुपर्दा OS Android 10 Realme UI रहेको छ प्रोसेसरमा Qualcomm Snapdragon 720G को छ CPU मा octa core र GPU मा Adreno 618 को छ GPU means graphics processing unit यसैगरी मेमोरी कार्ड स्लट माइक्रो SDXC डेडिकेटेड स्लट दिएको छ यसमा इन्टरनल मेमोरी 128GB रोम 6GB र्याम र 128GB रोम 8GB र्याम दिएको छ अब आउनुहोस् क्यामेराको बारेमा कुरा गरौँ मेन क्यामेराको बारेमा भन्नुपर्दा रियर क्यामेरामा फर्स्ट 64 मेगापिक्सल को सेकेन्ड 8 मेगापिक्सल थर्ड 2 मेगापिक्सल र फोर्थ को पनि 2 मेगापिक्सल नै दिएको छ रियर क्यामेरा फिचर्समा LED फ्ल्याश HDR प्यानोरामा पनि रहेको छ यसैगरी सेल्फी क्यामेरामा सिंगल सेल्फी क्यामेरा 32 मेगापिक्सलको छ वाउ सेल्फी क्यामेरा फिचर्समा HDR प्यानोरामा नै रहेको छ आउनुहोस् अब Realme 7 Pro को फिचर्सको बारेमा कुरा गरौँ सेन्सर्समा फिंगरप्रिन्ट त्यो पनि अन्डर डिस्प्ले अप्टिकलमा छ एक्सिलोमिटर जाइरो प्रोक्सिमिटी कम्पास यो सेन्सर्सको विशेषता हो मेसेजिङ ब्राउजर्सको पनि अमेजिङ छुट्टै फिचर छ Realme 7 Pro एक गेमिङ फोन हो यसमा PUBG फ्री फायर र अरु पनि गेम्स इजिली स्मुथली खेल्न सक्नुहुन्छ त्यो पनि हाई रिजोल्युसन अल्ट्रा HD मा PUBG फ्री फायर एकदमै स्मुथली विदाउट ल्याग मज्जाले चल्छ स्क्रिन रेकर्ड स्ट्रिमिङ लाइभ मज्जाले गर्न सक्नुहुन्छ फाइनली आउनुहोस् Realme 7 Pro को प्राइस को बारेमा कुरा गरौँ 6GB र्याम 128GB रोम को प्राइस इन्डियन प्राइस रहेको छ 19,999 र नेपाली प्राइस रहेको छ 34,000 यसैगरी 8GB र्याम 128GB रोम लाई इन्डियन प्राइस रहेको छ 21,999 र नेपाली प्राइस रहेको छ 39,000
साथीहरू यो त थियो Realme 7 Pro को फुल रिभ्यू स्पेसिफिकेसन अनबक्सिङ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सल्लाह सुझाव दिई भिडियो लाइक र च्यानल सब्स्क्राइब गरिदिनु होला। थिंक पोजिटिभ, बी पोजिटिभ, सबैको जय होस्। नमस्ते।